अदालतको अवहेलनामा सर्वोच्चले माग्यो काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहसँग लिखित जवाफ। कान्तिपुर समाचारमा आज जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने निर्णयबाट पछि हट्यो सरकार। पार्टी अध्यक्षलाई शक्तिशाली बनाउँदै सकियो जसपाको विधान अधिवेशन। वर्षौंदेखि पहिचानविहीन भएकाहरू धम्माधम नागरिकता बनाउँदै। त्रिभुवन विश्वविद्यालयमा व्याप्त व्यथितिबारे सहकर्मी नारायण खिलम्बुको रिपोर्ट। देशकै पुरानो वीर अस्पतालले 700 शैय्या निशुल्क गरेसँगै सेवाग्राहीलाई राहत। अन्तर्राष्ट्रियमा विश्वभर बढ्दो वनफडानीको डरलाग्दो आँकडा र खेलकुदमा साफ च्याम्पियनसिपको अपडेट। नमस्कार, अब मुख्य समाचार। बहुचर्चित ललिता निवास जग्गा प्रकरणको कृत्य सम्बन्धी अनुसन्धान प्रहरीले फेरि अघि बढायो। 4 जना हिरासतमा 33 वर्षदेखि सुल्झिएन बालुवाटारको नीतिगत भ्रष्टाचार। आगामी आर्थिक वर्षको बजेट बिना संशोधन पारित गर्ने सरकारको तयारी। छुटेका विषय सम्बोधन गर्ने अर्थमन्त्रीको आश्वासनपछि असन्तुष्ट सत्तारूढ दल पनि सहमत। समयमै पानी नपर्दा मध्य असारसम्म देशभर जम्मा 9% मात्र रोपाई। बिउ, सिँचाइ र मलखाद अभावमा यस वर्ष धान उत्पादनमै कमी आउने आकलन। गत वर्ष विश्वभर 41 लाख हेक्टर वन विनाश। प्रति मिनेट 11वटा फुटबल मैदान बराबरको वन क्षेत्र मासियो। ब्राजिल र कङ्गोमा सबैभन्दा बढी। र साफ च्याम्पियनसिपमा नेपालको सान्तोना जित। अन्तिम खेलमा पाकिस्तान 1-0 ले पराजित। आशिष चौधरीको निर्णायक गोल। सत्तारूढ दलभित्रैबाट चर्को आलोचना भए पनि सरकारले आगामी आर्थिक वर्षको बजेट संशोधन बिनै भोलि प्रतिनिधि सभाबाट पास गराउने भएको छ। विनियोजन विधेयकसहित मन्त्रालयगत शीर्षकमा उठेका प्रश्नको मन्त्रीहरूले जवाफ दिइसकेका छन्। भोलिको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले आफू माथतका कार्यालयको बजेटबाट उठेको प्रश्नको जवाफ दिएपछि बजेट पास गर्ने तयारी सरकारको छ। जेठ 22 देखि सुरु भएको बजेटमाथिको छलफलमा मात्रै बैठक नै बसेर यथास्थितिमा पारित गर्न नदिने बताएका दलहरू पनि बिना संशोधन बजेट पारितका लागि तयार भएका छन्। बजेट पास गराउन सहमति जुटिसकेको कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताए। आगामी दिनमा भएका कमी कमजोरीलाई सुधार गर्दै लिएर जाने, अहिलेलाई बजेट पास गर्ने नै ठाउँमा पुगेको हुनाले भोलि बजेट पारित हुन्छ। सत्ता गठबन्धन दलहरूबीच बजेटमा नमिलेका विषय पछि सम्बोधन गर्दै जाने सहमति भएको छ। यसअघि विशेष गरी सत्तारूढ जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीले बजेट संशोधन नभए पारित गर्न नदिने अडान राख्दै आएका थिए। तर अहिले नै बजेट संशोधन सम्भव नदेखिएको तथा प्रधानमन्त्री र अर्थमन्त्रीले आश्वासन दिएपछि त्यसलाई पारित गरेर जाने विषयमा सहमति जुटेको सत्तारूढ दलका सांसदहरूको भनाइ छ। भोलि निर्णय पेश हुन्छ र पास हुन्छ। त्यसपछि बाँकी अब अर्को चौमासिकमा गएर रकमान्तर गरेर हुनसक्छ। अरू बाँकी रहेका बजेटका शीर्षकहरू तानतुन मिलाएर हुनसक्छ। असन्तुलित भएको कुरालाई सन्तुलन कायम गरेर अगाडि जाने भन्ने समझदारी छ। प्रधानमन्त्रीको कुरा, अर्थमन्त्रीको कुरा पोजिटिभ आइसकेपछि हैन, सम्बोधन गर्ने कुरा आइसकेपछि हामी सम्बोधन गर्छौँ भने कुरा आएपछि विश्वास त गर्नु पर्यो हैन। त्यसकारण वातावरण सकारात्मक छ, नकारात्मक छैन। नयाँ योजनाहरू त हामी बजेटमा उल्लेख नभएका योजनाहरू त हामी माग्न गरौँला, तर बजेटमा जुन योजनाहरू उल्लेख भएका छन् ती योजनाहरूमा उचित रकमको व्यवस्थापन चाहिँ गर्नुपर्छ। त्यो व्यवस्थापन गरिएन भने खालि त्यो बजेटको लागि मात्र बजेट ल्याए जस्तो हुन्छ। यो कुरामा चाहिँ अर्थमन्त्रीज्यूले सङ्केत दिनुभएको छ, प्रतिबद्धता पनि देखाउनु भएको छ। बजेट पारित गर्ने विषयमा नेपाली कांग्रेस र माओवादी केन्द्रले व्हिप जारी गरिसकेका छन्। जसपा र एकीकृत समाजवादीले भने औपचारिकताका लागि भोलि छलफल गर्ने भएका छन्। दलगत निर्णय गर्नका लागि छलफल हुने भए पनि बजेटको पक्षमा मतदान गर्ने निश्चित भएको एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले जानकारी दिए। निर्वाचन आयोग र विभिन्न राजनैतिक दलहरूको दबावपछि सरकार जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने निर्णयबाट पछि हटेको छ। अर्थमन्त्री प्रकाश शरण महतले जिल्ला निर्वाचन कार्यालयहरू खारेज नगर्ने प्रतिबद्धता जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा मन्त्री महतले जिल्ला निर्वाचन कार्यालय स्थानीय प्रशासन कार्यालय माथतमा राख्ने निर्णय भुलवश भएको भन्दै यथावत राख्ने प्रतिबद्धता जनाएका हुन्। आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले निर्वाचन कार्यालयलाई प्रशासन कार्यालय माथत राख्ने घोषणा गरेको थियो। जिल्ला निर्वाचन कार्यालयहरू अहिले जसरी रहेको छ त्यसरी नै रहनेछन्
अझ त्योभन्दा अझ कसरी त्यसलाई इम्पावर गर्ने अझ थप सुझाव निर्वाचन आयोगको छ भने अझ त्यसलाई चाहिँ सबल बनाउन अझ त्यहाँ के चाहिँ प्रबन्ध गर्नुपर्छ, यसको स्वतन्त्र अस्तित्व, अझ काम कारबाहीमा अझ कुनै पनि व्यवधान अप्ठ्याराहरू छन् भने त्यसलाई पनि सघाउ पुग्ने गरेर चाहिँ के सरकारले गर्नु पर्यो त्यो सरकार गर्न तयार छ। यसअघि बैठक सुरु भए लगतै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निर्वाचन कार्यालय खारेजी सम्बन्धी निर्णय फिर्ता लिन माग गर्दै संसद चल्न नदिने घोषणा गरेका थिए। लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन, सदन चल्न सक्दैन सभामुख महोदय। त्यसकारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। स्वतन्त्र पार्टीको मागमा एमाले पनि समर्थन जनाएको थियो। यसैबीच अर्थमन्त्री महतले विनियोजित विधेयक संशोधन गर्न नसकिने प्रश्न पारेका छन्। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै महतले छुटेका विषय सम्बोधन गर्न सकिने भए पनि विधेयक नै संशोधन गर्न नसकिने बताए। बजेटको जुन चाहिँ प्रस्ताव छ यो प्रस्तावभित्रै कहाँ कति समस्याहरू देखिया छन्, अप्ठ्यारो परेका छन्, त्यसलाई सम्बोधन गर्ने इनबिल्ट मेकानिजम छ। त्यसको लागि कुनै अरू यो संशोधन गरिरहनु पर्दैन, त्यही भित्रै त्यो मेकानिजम छ। यसअघि विनियोजित बजेटमाथि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, कानुन, न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीले बजेटमा उठेको प्रश्नको जवाब दिएका थिए। भोलिको बैठकमा बजेट स्वीकृतिका लागि पेश गर्ने सरकारको तयारी छ। काठमाडौँको बालुवाटार स्थित बहुचर्चित ललिता निवास जग्गा हिनामिना प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIBले आज 7 जनालाई पक्राउ गरेको छ। पक्राउ परेका 3 जनालाई तत्काल रिहा गरेको प्रहरीले 4 जनालाई भने हिरासतमा राखेको छ। पक्राउ पर्नेहरूमा भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ, मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारीहरू सुरेन्द्रमान कपाली, धर्मप्रसाद गौतम, भूपेन्द्रमणि केसी र गोपाल कार्की छन्। यसैगरी पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह पनि पक्राउ परेका छन्। उनीहरूमध्ये कपाली, देउजा र केसी केही घण्टामै रिहा भएका छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा CIBले करिब 5 वर्षदेखि अनुसन्धान गरिरहेको छ। बहुचर्चित बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हडप्ने विरुद्ध करिब 5 वर्षदेखि चलिएको अनुसन्धान अझै टुङ्गोमा पुगेको छैन। सरकारी जग्गालाई व्यक्तिको बनाउन, नक्कली कागजात बनाउन भूमिका खेल्ने विरुद्ध नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले कृत्रिम अनुसन्धान गरिएको थियो। तर CIBले 3 वर्ष लगाएर गरेको अनुसन्धान प्रतिवेदन सरकारी वकिलले फिर्ता गरिदिएको थियो। CIBले सरकारी वकिलले मिसिल फिर्ता गरेको 1.5 वर्षपछि व्यक्ति पक्राउ गरेर कारबाही अगाडि बढाएको हो। विशेष गरेर प्रहरीले सरकारी जग्गा हडप्न नक्कली कागजात तयार पारेको भन्दै कृत्रिम अनुसन्धान गरिएको थियो। कृत्य गराउने मुख्य भूमिकामा देखिएका शोभाकान्त ढकाल, रामप्रसाद सुवेदी र उनको श्रीमतीलाई नियन्त्रणमा लिएर 1.5 वर्ष अघि नै मुद्दा चलाउने तयारी गरेको भए पनि अन्यलाई पक्राउ गरेन। अहिले पक्राउ परेका मिनबहादुर गुरुङ, शोभाकान्त र सुवेदीसँगको मिलेमतोमा सरकारी जग्गा हडप्न मुख्य भूमिका खेलेको आरोप लागेका पात्र हुन्, जसले सरकारी जग्गा हडपेरै भाटभटेनीको गोदाम राखेका छन्। त्यसो त CIBले उनी विरुद्ध मुद्दा चलाउनु पर्ने रायसहितको अनुसन्धान मिसिल 2078 साल पुसमा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयलाई बुझाएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरी अनुसन्धानमा प्रश्न उठाउँदै अनुसन्धान अपुरो रहेको भन्दै फाइल नै फिर्ता गरिदिएपछि प्रहरी थप अनुसन्धानमा जुटेको थियो। मंगलबार CIBले जिल्ला सरकारी वकिलको कार्यालयको निर्देशन अनुसार नै दोषी भनिएकाहरूलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ परेका मध्ये कपाली, देउजा र केसीमाथि कृत्यमा अनुसन्धान नगर्न सर्वोच्च अदालतले 1 वर्ष अघि नै आदेश दिइसकेकाले रिहा गरिएको CIBले जनाएको छ। 2049 सालदेखि 2069 सालसम्म गरेर 4 चरणमा जग्गा बिक्री भएकाले CIBले 4 समूह बनाएर अनुसन्धान गरिएको थियो। 1.5 वर्ष अघि कृत्यमा मुद्दा लैजान अनुसन्धान अपुरो भएको भन्दै सरकारी वकिल कार्यालयले दिएको 20 बुँदे निर्देशन अनुसार
अहिले कारबाही अगाडि बढाएको हो। यसअघिको अनुसन्धानमा ठगी र कृत्यका फरक कसुरमा 230 जनालाई मुद्दा चलाउनु पर्ने निष्कर्ष CIB ले निकालेको थियो, जसमा कृत्यमा मात्रै पूर्व सचिव दीप बस्नेत सहित 110 जना विरुद्ध यसअघि नै पक्राउ पुँजी लिइसकेको भए पनि राजनीतिक दबावले प्रहरी पछि हटेको थियो। यसपटक गुरुङ सहित पक्राउ परेकाहरूको बयानबाट खुल्ने तथ्यका आधारमा थप व्यक्तिलाई पक्राउ गर्ने तयारी CIB को छ। 4 चरणमा जग्गा हिनामिनाको घटना भएकाले 4 चरणमा कसको संलग्नता कस्तो छ भन्ने खुलाउन बाँकी नै रहेको प्रहरीको दाबी छ। 1.5 वर्ष अगाडि नै सरकारी वकिल कार्यालयले फाइल फिर्ता गरेको थियो। यसपटकको अनुसन्धानले ललिता निवास जग्गा प्रकरणमा कसलाई तान्न सक्छ अथवा कति तथ्यपरक हुन सक्छ त्यो प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। ललिता निवास प्रकरण भनेर चिनिने बालुवाटारको सरकारी जग्गा अनियमितता प्रकरण के हो त? यस सम्बन्धी थप सामग्री केही बेरमा प्रसारण गर्नेछौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौँ। भ्रष्टाचार सम्बन्धी मुद्दाको अनुसन्धानलाई छिटो छरितो बनाउन के गर्नुपर्ला? जनताको आवाज विज्ञ राखेर चाहिँ यो भ्रष्टाचारको मुद्दालाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याउनु पर्यो। आफ्नो नातागाता नहेरेर सबैलाई कारबाही गर्नुपर्छ। पूर्वाग्रह नराखिकन चाहिने स्वतन्त्र पूर्वक तरिकाले चाहिने यदि यसलाई हेरिदिने हो भनेदेखि चाहिँ सकेसम्म यो भ्रष्टाचार चाहिने हुँदैन थियो। इमानदार भएर चाहिँ काम गर्यो भने सरकारले एउटा छुट्टै आयोग गठन गरोस्। फास्ट ट्र्याकको मार्फत अदालती प्रक्रिया समाप्त गर्नुपर्छ। समिति बनाउनु पर्यो। समिति बनाइसकेपछि त्यसले छिटोभन्दा छिटो काम गर्नुपर्छ। कोही पनि नागरिक संविधानभन्दा माथि हुँदैन। संविधान अनुसार चाहिँ दण्ड सजायको भागीदार हरेक मान्छे हुनुपर्छ। मुद्दाको प्रकृति हेरेर सरकारले नै प्राथमिकताका आधारमा छिटो छरितो टुङ्ग्याउने पहल गर्नुपर्छ। अनुसन्धानकर्ताहरूका अलिक स्पेशल टिमहरूको सङ्ख्या बढाउनु पर्यो। अनुसन्धानमा खटिएका व्यक्ति लगायत निकायहरू चाहिँ कुनै पनि जनताको लागि कुनै पनि अहित कार्य नगर्ने अथवा सही ढङ्गले चाहिँ निर्णय गर्ने खालको हुनुपर्दछ। राजनीतिक दलहरू नै सक्रिय हुनुपर्छ। कतिले हुन्छ मेरो पार्टी हुन्छ, मेरो मान्छे हुन्छ हैन, त्यो चाहिँ पक्कै पनि हुनु हुँदैन। उसको कोसँग सङ्गत छ, कोसँग उठबस छ, कुन लेभलको मान्छेसँग छ भन्ने नहेरिकन उसलाई चाहिँ विशुद्ध अपराधीको रूपमा हेरियो भने चाहिँ छिटो अनुसन्धान हुन्छ। वर्षौंदेखि पहिचानविहीन भएर बस्न बाध्य नागरिकहरूले अहिले नयाँ कानुन आएपछि धमाधम नागरिकता लिन थालेका छन्। नागरिकता पाएपछि उनीहरूमा खुसी छाएको छ। कसैले पढ्ने त कसैले विदेश जाने सपना पूरा हुन लागेको भन्दै न्यायपालिका र सरकारप्रति आभार व्यक्त गरेका छन्। दाङ्की विनिता पुन मगर नागरिकता प्रमाणपत्र पाए लगत्तै बैंकमा खाता खोल्न पाउने भन्दै खुसी छिन्। नागरिकता ऐनमा संशोधन भएपछि उनी जस्ता हजारौं नागरिकता विहीनले नेपाली नागरिक भएको पहिचान पाउँदैछन्। मेरो नागरिकता नभएकै कारणले मेरो ब्याङ्किङ खातामा रुकावट आइरहेको थियो, त्यस कारणले म नागरिकता बनाउन आएको। विदेश गएर पढौँ भन्यो भने अब राजधानी चाहिँ म बिना नागरिकताको त राजधानी पाइने कुरो भएन। त्यही भएर चाहिँ हाम्रो चाहिँ नि नागरिकता एकदमै आवश्यक भएको हुनाले चाहिँ नागरिकता बनाएको हो। जिल्ला प्रशासन कार्यालयहरूमा नागरिकता विहीनको भिड लाग्न थालेको छ। प्रशासन कार्यालयहरूलाई सेवाग्राहीको व्यवस्थापनमा चाप परेको छ। सेवाग्राहीहरूको यहाँ चाहिँ चापहरू क्रमशः बढ्दैछ। लगभग दिनमा चाहिँ 15-20 जना चाहिँ सोधपुछको लागि आउनुभएको छ। उहाँहरूले प्रक्रिया मिलाएर कागजपत्र लिएर आउनुहुन्छ भने चाहिँ हामीले त्यो नागरिकताहरू वितरण गर्छौँ। अन्य नागरिकताहरू भने हामीले यथावत वितरण गरिराखेका छौँ। नागरिकता विहीन युवाहरूले नागरिकता प्रमाणपत्र नहुँदा सिम कार्ड र खोप समेत नपाएको भन्दै आन्दोलन नै गरेका थिए। नागरिकता पाउन थालेपछि भने उनीहरू उच्च शिक्षा अध्ययन गर्ने चाहना अब पूरा हुनेमा ढुक्क देखिन्छन्। दुःख कष्ट पनि भयो, नीति नियम नै त्यस्तो हो। हाम्रो नेपालमा दुःख त अलि झेलियो तर राम्रोसँग नागरिकता पनि पाइयो। अब खुसी छु कि नेपालको नागरिक भएर भोलिको दिनमा अब ब्याचलर मास्टर्स पनि गर्न सकिन्छ, इजिली कुनै पढाइमा पनि जान सकिन्छ। जन्मका आधारमा हालसम्म 1,85,000 नागरिकता वितरण भएको छ। झापामा सबैभन्दा बढी 26,430 वटा नागरिकता जन्मका आधारमा जारी भएका छन्। उनीहरूका सन्तानले अब वंशजको आधारमा नागरिकता पाउनेछन्। गैर आवासीय नेपालीको संख्या भने यकिन छैन। 2078 को जनगणना अनुसार नेपालका 22 लाख मानिस विदेशमा छन्। खुसी त कस्तो छ भन्दाखेरि म रुन मात्रै सक्दिनँ। खुसीले गर्दाखेरि दुःखले त होइन, त्यो एक्सप्लेनेबल छैन कि शब्दमा चाहिँ मेरो खुसी चाहिँ त्यति मात्रै हो। अर्कोतर्फ गृह मन्त्रालयले नागरिकता सम्बन्धी संशोधित ऐनको नियमावली बनाउन थालेको छ।
ऐनमा तोकिएको प्रावधानलाई नियमावली मार्फत स्पष्ट पार्न लागि हो। मन्त्रालयका कानुन महाशाखा प्रमुख कोमल बहादुर खत्रीले नागरिकता ऐनको नियमावलीको मस्यौदा कानुन मन्त्रालयमा रायका लागि पठाउने तयारी भइरहेको बताए। नियमावली बनेपछि संशोधित कानुन अनुसार बुबाको पहिचान नखुलेका व्यक्तिका सन्तान र गैरावासीय नेपालीले नागरिकता पाउन सक्नेछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथमा जितेन्द्र झा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले प्रमुख शाह विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता गरेर लिखित जवाफ माग्न आदेश गरेको हो। शाहले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता वर्षा कुमारी झाले सर्वोच्च अदालतमा निवेदन दिएकी थिइन्। उक्त निवेदनमाथि आज न्यायाधीश श्रेष्ठको इजलासमा सुनवाई भएको हो। महानगर प्रमुख शाहले उच्च अदालत आदेश नमान्ने भन्दै सामाजिक सञ्जालमा अदालतप्रति कडा टिप्पणी गरेका थिए। हिन्दी सिनेमा आदिपुरुषको प्रदर्शनीमाथि शाहले लगाएको प्रतिबन्ध विरुद्ध हल सञ्चालकहरूले दिएको रिटमा सुनवाई गर्दै उच्च अदालत पाटनले महानगरको निर्णय कार्यान्वयनमा रोक लगाएको थियो। आफ्नो निर्णय कार्यान्वयनमा रोक लगाएपछि शाहले सामाजिक सञ्जालमा अदालत र सरकारप्रति कडा टिप्पणी गरेका थिए। मुलुककै सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयले स्थापनाको 64 वर्ष पार गरेको छ। आम नागरिकलाई गुणस्तरीय उच्च शिक्षा दिने उद्देश्यले स्थापना भएको नेपालकै जेठो विश्वविद्यालय पछिल्लो समय राजनैतिक हस्तक्षेप, शिक्षक विद्यार्थीको आन्दोलन, आफ्नै गुरुमाथि आक्रमण, भर्ना, परीक्षा र नतिजा प्रकाशनको अनिश्चितता लगायतका समस्याले जकडिएको छ। मुलुकको उच्च शिक्षाको 80% भार बोकेको त्रिभुवन विश्वविद्यालयमा विज्ञान, व्यवस्थापन, मानविकी, शिक्षाशास्त्र, कानुन, चिकित्साशास्त्र, इन्जिनियरिङ सहित 9वटा संकायमा उच्च शिक्षाको अध्ययन अध्यापन हुन्छ। आङ्गिक र समन्वय प्राप्त क्याम्पस गरी 1062वटा क्याम्पसमा करिब 4 लाख विद्यार्थी अध्ययनरत छन्। भागभन्दा नमिलेकै कारण विश्वविद्यालय सेवा आयोग 11 महिनादेखि पदाधिकारी विहीन छ। आयोग पदाधिकारी विहीन हुँदा प्राध्यापक र कर्मचारीको परीक्षा मात्र रोकिएको छैन, बढुवा तथा वृत्ति विकास पनि प्रभावित भएको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुभवी कर्मचारी अवकाशमा जानु र नयाँ भर्ना गर्न नसक्नुले विद्यार्थीको परीक्षाफल प्रकाशनमा ढिलाइ हुँदै आएको छ, जसका कारण विद्यार्थीको एक शैक्षिक वर्ष नै खेर गइरहेको छ। प्राज्ञिक थल्लोमा बढ्दै गइरहेको राजनीतिकरण र प्राध्यापकमाथि आफ्नै विद्यार्थीबाट भएका साङ्घातिक आक्रमणले पनि सिङ्गो शिक्षा क्षेत्रलाई चिन्तित बनाएको छ। विश्वविद्यालयलाई राजनीतिकरण नगर्न राष्ट्रिय सहमति निर्माण नहुनु जस्ता विषयहरू आजको दिनमा विश्वविद्यालयको निरन्तर उत्थानको लागि थप चुनौती रहेका छन्। प्राज्ञिक थलोमा बढ्दो अपराज्ञिक क्रियाकलाप समग्र उच्च शिक्षा र सभ्य समाजकै उपहास हो। स्वदेशका शैक्षिक संस्था लथालिङ्ग हुँदा उच्च शिक्षाकै लागि नेपाली विद्यार्थी विदेशिने क्रम बढेको छ। गत वर्ष 1,13,000 विद्यार्थी विदेशिएकोमा चालु आर्थिक वर्षको 11 महिनामा 1,05,000 विद्यार्थी पढ्नकै लागि विदेश गएका छन्। नेपालमै स्तरीय शिक्षा दिने गरी योजना बनाउन र समस्या पहिचान गरी समाधान गर्न जरुरी देखिएको छ। विद्यार्थीलाई उनीहरूको आवश्यकता र रुचि अनुसारका विषयहरूमा उच्च शिक्षा अध्ययन गर्न पाउने कार्यक्रमहरू ल्याउन र विदेशी नपर्ने अवसर सृजना गर्न म देशको सबैभन्दा ठुलो विश्वविद्यालयको हैसियतमा विश्वविद्यालयलाई विशेष अनुरोध गर्दछु। विश्वविद्यालयको अध्ययन अध्यापनलाई अनुसन्धानमूलक एवं प्रविधि मैत्री बनाउने विषयहरू र ठुलो सङ्ख्यामा विद्यार्थीहरू उच्च शिक्षाका लागि विदेशिने क्रमलाई देशमा नै अवसर प्रदान गरी रोक्नुपर्ने विषय समेत अहिलेका ज्वलन्त विषय हुन्। मुलुकका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयले शैक्षिक क्यालेन्डर नै लागू गर्न सकेको छैन। यसमा विश्वविद्यालयका पदाधिकारीहरू नै जिम्मेवार हुनुपर्दछ। विद्यार्थीले 4 वर्ष लगाउने ठाउँमा 6 वर्ष हुनु, 3 वर्ष लगाउने ठाउँमा 5 वर्ष हुनु, यी कुराले गर्दाखेरि चाहे त्यो विद्यार्थीमा होस् चाहे शिक्षकमा होस् त्यो नैराश्य क्षेत्रले विकृतिको रूप लिएको। विश्वविद्यालयमा हुने अपराज्ञिक गतिविधिको अन्त्यसँगै सभ्य समाज निर्माणका लागि उच्च शिक्षालाई गुणस्तरीय र
अनुसन्धानमूलक बनाउन सरकार र विश्वविद्यालय गम्भीर हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, जोखिमका बस्दै स्थानान्तरण गर्न किन ढिलाइ भएको होला? ए, सरकार असंवेदनशील भएर, बी, स्रोतको अभाव र सी, उचित विकल्प नदिएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, सरकार असंवेदनशील भएरमा 52%, बी, स्रोतको अभावमा मात्र 13% र सी, उचित विकल्प नदिएरमा 35%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, त्रिभुवन विश्वविद्यालयको शैक्षिक स्तर सुधार्न के गर्नु पर्ला? ए, शैक्षिक क्यालेन्डर कार्यान्वयन, बी, पाठ्यक्रम सुधार र सी, राजनीतिक हस्तक्षेप अन्त्य। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। नेपालमा कुल खेतीयोग्य जमिनमध्ये 1/3 मात्र 12 महिना सिँचाइ सुविधा उपलब्ध छ। अन्यत्रका किसान आकाशे पानीको भर पर्न बाध्य छन्। यस वर्ष मध्य असारसम्म समयमै पानी नपर्दा 9% मात्रै रोपाइँ भएको छ, जसको असर धान उत्पादनमा देखिएको छ। गत वर्षको असार दोस्रो सातासम्म देशभर 25% रोपाइँ भइसकेको थियो, तर यस वर्ष समयमै पानी नपर्दा जम्मा 9% मात्रै भएको छ। पहाड र भित्री मधेसका जिल्लामा धान रोपाइ भए पनि अन्न भण्डारका रूपमा मानिने तराईका अधिकांश जिल्लामा किसानहरू अझै खेतमा पस्न सकेका छैनन्। त्यसमा पनि मध्य प्रदेशमा त 3% मात्रै रोपाइँ भएको छ। यसरी पहाडमा चाहिँ अलिकति बेटर छ भनौँ, जस्तै सुदूरपश्चिम कर्णाली र लुम्बिनीको नि पहाडतिर हो अलिकति राम्रो, अनि गण्डकीमा खास गरी अब हाम्रो खाद्य भण्डार भनिने अब यो मध्य प्रदेशमा कमजोर छ, करिब 3% देखिन्छ मध्य प्रदेशको। त्यसै गरी कोशी प्रदेशको चाहिँ करिब 6% देखिन्छ। भनेपछि यो तराईमा चाहिँ अलिकति कमजोरै छ। अब लुम्बिनीको पनि मैले भने अब यो पहाडी क्षेत्रको हो, लुम्बिनीको तराईतिर पनि कमजोरै छ। नेपालमा कुल खेतीयोग्य जमिन 30 लाख हेक्टर रहेकोमा झन्डै 15 लाख हेक्टरमा धान रोपाइ हुन्छ। 12 महिना सिँचाइ हुने जमिन 10 लाख हेक्टर अर्थात् 30% मात्रै छ। पर्याप्त सिँचाइको व्यवस्था नभएका कारण आकाशे पानीमा भर पर्दा मध्य असारमा समेत रोपाइँ हुन सकेको छैन। खेतीपातीमा पानी नहीं खे, खाद नहीं खे, खाद मिलते तो 2 किलो के हिसाब से कहीं मिलता, कोई तो मिलता, कोई तो मिलते नहीं है। सिंचाई का कोनो व्यवस्था नहीं है, सबसे बड़का प्रॉब्लम तो ये समस्या हो। आकाशबाट पानी नआएपछि अब त्यति त्यसै हो, तानातान राम्ररी रोपाइ हुँदैन, राम्ररी मान्छे जुट्दैन। नहरको पानी पनि त्यति साह्रो आउँदैन, आउने अनि सुक्ने हुन्छ, बिचमा फेरि पालो लाग्छ, बिचमा सुक्छ। लागत बराबरको उत्पादन आइरहेको छैन। नेपालमा हरेक वर्ष 60 देखि 70 लाख मेट्रिक टन धानको माग हुने गरेकोमा 56 लाख मेट्रिक टन मात्रै उत्पादन हुन्छ। कृषि विभागका अनुसार उत्पादन प्रति हेक्टर 3.5 मेट्रिक टनबाट बढाएर 4.5 मेट्रिक टन पुर्याए माग धान्ने अवस्था रहन्छ। तर अहिले वार्षिक 30 अर्ब हाराहारीको धान चामल आयात गर्नुपर्ने अवस्था छ। अर्कोतिर जलवायु परिवर्तनका कारण हुने खडेरी र अतिवृष्टिले पनि धान उत्पादन प्रभावित हुने गरेको छ। त्यसैले सुक्खा र डुबान सहन सक्ने धान विकास नगरे खाद्य सङ्कट टार्न नसकिने विज्ञको बुझाइ छ। यो उपायहरू अब हामीले अवलम्बन गरेनौँ भने भोलिको दिनमा चाहिँ धान उत्पादनबाट चाहिँ हामीले खाद्य सुरक्षा आत्मनिर्भरता गर्न चाहिँ धेरै कठिन छ। अबको हाम्रो सोच विचार र खेतीपातीको प्रविधिमा परिवर्तन नगरिकन उपाय चाहिँ छैन। कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 23% रहेकोमा धानको मात्रै 13% छ। धान उत्पादन बढाउन उन्नत बिउ, पर्याप्त सिँचाइ र मल खादको व्यवस्था त आवश्यक छ नै, प्रतिकूल मौसम सहने खालका धान पनि विकास गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ भरत राउल, काठमाडौँ। साउदी अरबको नेपालस्थित दूतावासले भिजाका लागि शैक्षिक प्रमाणपत्र पुनः अनिवार्य गरेको छ। दूतावासले यसअघि गत जुन 12 देखि वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको भिजाका लागि शैक्षिक प्रमाणपत्र अनिवार्य गरेकोमा चौतर्फी विरोधपछि हटेको थियो। अहिले पुनः शैक्षिक प्रमाणपत्र अनिवार्य गर्न माग गरिएको हो। गत बिहीबारदेखि दूतावासले कामदारसँग शैक्षिक प्रमाणपत्र माग्न थालेको हो। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ लगायतले भने यसबारे आफूहरूलाई औपचारिक जानकारी प्राप्त नभएको बताएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग विश्वभर वन विनाश बढेको छ। अमेरिकाको युनिभर्सिटी अफ मेरील्यान्डले गरेको एक अध्ययनले सन् 2022मा 2021 भन्दा 10% बढी अर्थात् 41 लाख हेक्टर वनको विनाश भएको देखाएको हो। गत वर्ष स्विजरल्यान्ड बराबरको वन क्षेत्र विनाश भएको र यो 2021मा स्कटल्यान्डमा सम्पन्न जलवायु सम्मेलन COP26 मा वन प्रणाली अन्त्य गर्ने भन्दै जनाइएको प्रतिबद्धता विपरीत भएको बीबीसीले टिप्पणी गरेको छ। वन प्रणालीको तीव्रता हेर्दा गत वर्ष प्रति मिनेट 11वटा फुटबलका खेल मैदान बराबरको वन क्षेत्र विनाश भएको देखिन्छ। यो क्रममा ब्राजिल सबैभन्दा अगाडि र कङ्गो दोस्रो स्थानमा रहेको छ। तर इन्डोनेसियाले भने वन विनाश रोक्ने दिशामा उल्लेख्य प्रगति गरेको र यसले वन प्रणालीको प्रक्रियालाई उल्टो दिशामा लैजाने लक्ष्य प्राप्ति सम्भव रहेको देखाएको छ। COP26 मा विश्वका 100 भन्दा बढी देशले वन प्रणालीको दरलाई कम गर्ने र 2030 सम्ममा पूर्ण रूपमा बन्द गर्ने प्रतिबद्धता जनाएका थिए। वैश्विक तापक्रम वृद्धि नियन्त्रण र जैविक विविधता कायम राख्नका लागि उष्णकटीय प्रदेशीय पुराना वनको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। ब्राजिल, कङ्गो र इन्डोनेसियाका वर्षा वनले ठूलो मात्रामा कार्बन डाइअक्साइड, मिथेन जस्ता ग्रीन हाउस ग्यास शोषण गर्ने गर्दछन्। पुराना रुख काट्नु वा तिनलाई बाल्नुको अर्थ ठूलो मात्रामा कार्बन डाइअक्साइड वातावरणमा फिर्ता पठाउनु हुन्छ, जसले वैश्विक तापक्रममा वृद्धि गर्छ। नयाँ रुख लगाउँदैमा पुराना रुख काट्न वा तिनको दोहनबाट हुने नोक्सानीको क्षतिपूर्ति हुन नसक्ने वैज्ञानिकहरूको भनाइ छ। हामीसँग खेल समाचार बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। बिरामीको अत्यधिक चाप हुने देशकै पुरानो वीर अस्पतालले सर्वसाधारण बिरामीका लागि 700 शैय्या निशुल्क गरेसँगै सेवाग्राहीले राहत महसुस गरेका छन्। यो अस्पतालमा दैनिक करिब 3000 बिरामी उपचारका लागि आउने गरेका छन्। स्वास्थ्य मन्त्रालयको निर्देशनमा अस्पतालले यही असार 8 गतेबाट क्याबिन बाहेकका 700 शैय्या निशुल्क गरेको हो। यसअघि यस्ता शैय्याको बिरामीले दैनिक 200 रुपियाँ तिर्नुपर्ने लिँदैन भन्नुभएको छ। हामीलाई आनन्द त्यही खुसी छ। हाम्रो त्यति बेला नै नलिँदैछ त हाम्रो धेरै आनन्द भयो नि त। अलिअलि भयो नि पैसा जोगियो, अर्को दबाई किन्नु पायो जोगेको पैसाले। अहिले हामीलाई फाइदा नै पुगिरहेछ होइन। खाना पनि अहिले फ्रीमा आइरहेछ। त्यसले त्यो पैसाले हामीले अन्य औषधि दायाँ बायाँ किन्न सहुलियत भइरहेछ। वीर अस्पतालमा 1000 शैय्या छन्। तीमध्ये 700 निशुल्क गर्दा अस्पताललाई दैनिक 1.5 लाख आम्दानी घटेको छ। अस्पतालले वार्षिक 5 करोड भन्दा बढीको अतिरिक्त दायित्व थपिएको जनाएको छ। वार्षिक 50 करोड आन्तरिक कमाई गर्दै आएको वीर अस्पतालका चिकित्सक तथा कर्मचारीको तलब भत्ता लगायतमा 80% भन्दा बढी खर्च हुने गरेको छ। शैय्या शुल्क निशुल्क गरे बापत सरकारले शोध भर्ना सुनिश्चित गर्ने प्रतिबद्धता जनाएको छ। शुल्कको हिसाबले चाहिँ राम्रो निर्णय भयो र सेवाको अवधिको हिसाबले पनि अवधि थपियो भने वीर हस्पिटलले बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सर्जरी सेवा दिन पायो भने यो बिरामीको चाप चाहिँ जुन गुनासो छ, सर्जरीको पालो 2 वर्षपछि आयो भन्ने जुन गुनासो छ, त्यस्ता गुनासोहरूलाई हामीले धेरै हदसम्म सम्बोधन गर्न सक्छौँ। पछिल्लो समय निर्णय भएको शैय्या शुल्क बाहेक विपन्न बिरामीका लागि हरेक वार्डमा सम्पूर्ण उपचार निशुल्क हुने गरी 10% शैय्या सञ्चालनमा छन्। बिहान 9 बजेदेखि 5 बजेसम्म ओपीडी सेवा सञ्चालन हुँदै आएको वीर अस्पतालमा सधैँजसो बिरामीको चाप हुने गरेको छ। सत्तारूढ जनता समाजवादी पार्टी जसपाले प्रस्तावित विधान परिमार्जन गर्ने जिम्मेवारी अध्यक्ष उपेन्द्र यादव सहित 6 सदस्यीय विधान मस्यौदा समितिलाई दिएको छ। केन्द्रीय अध्यक्षमा कार्यकारी अधिकार रहने गरी तयार भएको प्रस्तावित विधान संशोधन आवश्यक रहेको भन्दै मस्यौदा समितिलाई जिम्मेवारी दिएको हो। तत्कालीन राष्ट्रिय जनता पार्टी र उपेन्द्र यादव नेतृत्वको समाजवादी पार्टी नेपाल बीच एकता भएर 2077 सालमा जनता समाजवादी पार्टी बनेको थियो। पार्टी 3 चिरामा विभाजित भइसके पनि जसपा हालसम्म अन्तरिम विधान 2077बाट सञ्चालन हुँदै आएको छ। अहिले अन्तरिम विधानलाई प्रतिस्थापन गर्दै बनेको विधानमा बहुपदीय संगठनात्मक संरचना बनाइए पनि कार्यकारिणी अधिकार एकल अध्यक्षमा रहने व्यवस्था छ। खास गरेर यो विधान 2080 ले जनता समाजवादी पार्टीको निर्मित 2080 को विधानले अब तपाईलाई कसैलाई एकजनालाई बलियो बनाएको छैन।
यसले कुनै अध्यक्ष विशेषलाई, कुनै महासचिव विशेषलाई अथवा कुनै प्रदेश समिति विशेषलाई, प्रदेश समितिको कुनै पदाधिकारी विशेषलाई बलियो बनाएको छैन। यसले सिङ्गो समितिलाई बलियो बनाएको छ। केन्द्रीय समिति बलियो बनेको छ, सङ्घीय परिषद बलियो बनेको छ, तपाईँलाई के भन्छ प्रदेशका समितिहरू, टोल समितिदेखि क्षेत्र समितिदेखि ती समितिहरू बलियो बनेको छ। अर्थात् संस्थागत बलियोपना हामीले देखेका छौँ। विधानमा सीमित अधिकार सहितको संघीय परिषद अध्यक्ष समेत रहने व्यवस्था छ। जिल्ला, प्रदेश र केन्द्रीय कार्य समितिको पदाधिकारीमा 2 पटकभन्दा बढी एउटै पदमा बस्न नमिल्ने व्यवस्था विधानमा छ। प्रदेश केन्द्रीय समितिमा रहन 5 वर्ष अनिवार्य पार्टी सदस्यता लिएको हुनुपर्ने प्रावधान राखिएको छ। विधानमा त अब जनता समाजवादी पार्टी पहिचानमा आधारित प्रादेशिक संरचनामा फर्किएको छ। उसले पहिचानमा आधारित 10 प्रदेश संरचनाको प्रस्ताव गरेको छ। विधान अधिवेशन सम्पन्न गरेको जसपाले अब केही महिनाभित्रै विधानलाई अन्तिम रूप दिँदै त्यसै अनुसार नेतृत्व चयन गर्न महाधिवेशन गर्नेछ। लोकसेवा आयोगले सङ्घीय निजामती सेवा सम्बन्धी कानुन नहुँदा पदपूर्ति लगायतका काम गर्न अप्ठ्यारो परेको गुनासो गरेको छ। संसदको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आज बसेको बैठकमा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले कानुन नहुँदा निजामती सेवाको संरचना, कार्य सम्पादन, मूल्याङ्कन, वृत्ति विकास, सरुवा बढुवा लगायतका विषयमा काम गर्न असहज भएकाले यथाशक्य चाँडो कानुन बनाउन सुझाव दिएका छन्। केन्द्रले नै ऐन नबनाइदिएपछि प्रदेशले के बनाउने, स्थानीयले के बनाउने र तिनीहरूले बनाएको कुरामा पछि केन्द्रको ऐनसँग बाजिन गयो भने त्यसको परिणाम के हुने भन्ने लगायतका यावत विषयहरू समावेश भएको हुनाले शीघ्रातिशीघ्र यो ऐनका चाहिँ आउनुपर्छ। यसैगरी आयोगले आन्तरिक प्रतियोगिताको विज्ञापनमा सम्बन्धित सेवा समूह र उपसमूहका कर्मचारी मात्रै सहभागी हुन पाउने व्यवस्था गर्नुपर्ने बताएको छ। समितिले भने सेवा अवधि पूरा गरेका कर्मचारीलाई अवकाश दिएर नयाँलाई अवसर दिने व्यवस्था गर्न आयोगलाई सुझाव दिएको छ। जब जसको पेन्सन भइसक्छ त्यो पेन्सन भएपछि उसले अनिवार्य अवकाश लिनै पर्ने चाहिँ बनाउनु पर्छ होला जस्तो लाग्छ। किन भन्दा अब 60 वर्षसम्म कुर्यो अनि यहाँ यतापट्टि चाहिँ नयाँ चाहिँ उत्पादन भइरहेको छ, उनीहरूले त्यो मौकै नपाउने। बैठकमा समितिमा सदस्यहरूले लोकसेवाको परीक्षा सञ्चालन र नतिजा सार्वजनिकमा भइरहेको ढिलाइबारे आयोगलाई प्रश्न गरेका थिए। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सुरुमा साफ च्याम्पियनसिप सम्बन्धी प्रसङ्ग। साफ च्याम्पियनसिपमा नेपालले पाकिस्तान विरुद्ध 1-0 को सान्त्वना जित हात पारेको छ। नेपालको जितमा आशिष चौधरीले गोल गरे। बेंगलोरको कान्तिरोबा रङ्गशालामा नेपालले पहिलो हाफमा गोल रहित बराबरी खेलेको थियो। 11औं मिनेटमा विमल घरती मगर 1 वर्सेस 1 को अवस्थामा चुकेका थिए। पाकिस्तानी खेलाडीबाट बल खोज्दै आवास लामिछानेले मिलाएको पासमा विमलले प्रहार गर्नुअघि नै डिफेन्डर साइद अब्दुल्लाहले क्लियर गरे। त्यसपछि प्राप्त फ्री किकमा विमलको प्रहार बाहिरियो। 23औं मिनेटमा मोहम्मद उमर हयातको क्रस नियन्त्रणमा लिँदै कप्तान किरण चेम्जोङले नेपालको खतरा टारेका थिए। 42औं मिनेटमा मनिष डागेको पासमा विमल घरतीकै प्रहार पाकिस्तानी गोलरक्षकले बजाए। 68औं मिनेटमा देवेन्द्र तामाङको फ्री किक बारमा लागेर फर्कियो। 70औं मिनेटमा एरिक बिष्टको फ्री किकमा पनि पोल बाधक बन्यो। 80औं मिनेटमा आशिष चौधरीले गोल गरे। लक्केन लिम्बूको पासमा आशिषको सशक्त भली प्रहार गोल भएको थियो। राष्ट्रिय टिममा आशिषको यो पहिलो गोल हो। अन्तिम समयमा नेपालले 4 अवसर खेर फाल्यो। इन्जुरी समयमा लाकेनले 2 र नवयुग श्रेष्ठले 1 मौका गुमाए। पाकिस्तानी गोलरक्षक अघि बढेको मौकामा मनिष डागी र आशिष चौधरीले पनि अवसर खेर फालेका थिए। आजको खेलसँगै नेपालको 14औं साफको यात्रा सकिएको छ। पहिलो खेलमा कुवेतसँग 3-1 र दोस्रो खेलमा भारतसँग 2-0 को हार बेहोरेपछि नेपाल बाहिरिएको थियो। यो समूहबाट भारत र कुवेतले सेमिफाइनलमा स्थान बनाइसकेका छन्। यस्तै दोस्रो खेलमा अहिले कुवेत र भारत बीच प्रतिस्पर्धा चलिरहेको छ। पहिलो हाफमा भारतले 1-0 गोलको अग्रता लिएको छ। दुवै टिमले गोलका केही अवसर खेर फालेका थिए। कुवेतले भने 23औं मिनेटमा गरेको गोलले मान्यता पाएको थिएन। 35औं मिनेटमा अनवर अलीको हेडर बाहिरिँदा भारतले सेट पिसमा अग्रताको मौका गुमाएको थियो। पहिलो हाफको अतिरिक्त समयमा कर्नरमा प्राप्त बलमा कप्तान सुनिल छेत्रीले उत्कृष्ट गोल गरे। यो उनको साफ च्याम्पियनसिपमा 23औं गोल हो। यो सँगै उनले मालदिप्सका अलियस फाकले साफमा सर्वाधिक गोल गर्दै राखेको रेकर्ड बराबरी गरेका छन्। समूह एबाट यो खेलले विजेता र उपविजेताको टुङ्गो लगाउनेछ। चीनको ह्वाङझाओमा हुने 19औं एसियाली खेलकुदका लागि नेपालबाट 29 वटा खेलका खेलाडी छनौट गरिएको छ। असार 1 गतेदेखि विशेष प्रशिक्षण थालेका सबै सङ्घले 2 दिन अघि खेलाडी छनौट सम्पन्न गरेका हुन्।
अब सबै खेलको अन्तिम चरणको बन्द प्रशिक्षण साउनको पहिलो साताबाट सुरु हुनेछ। चीनमा असोज 6 देखि 21 सम्म हुने एसियाडमा नेपालले 29 खेलमा सहभागिता जनाउनेछ। सुरुवातमा 23 खेलमा मात्र सहभागिताको योजना बनाएको राष्ट्रिय खेलकुद परिषदले अन्तिम समयमा बाँकी 6 खेल समावेश गरेको थियो। पदकको सम्भावना भएका र ओलम्पिकमा समेत सहभागिता जनाउन सक्ने रग्बी, स्क्वास, टेनिस, ई-स्पोर्ट्स, डान्स स्पोर्ट्स र क्यानोइङ अन्तिम समयमा समावेश गरिएको हो। खेलाडी छनौट सकिएपछि तयारीका लागि बजेट भने मुख्य चुनौती बनेको छ। राष्ट्रिय खेलकुद परिषदले माघदेखि नै ट्रेनिङ सुरु गर्ने योजना बनाएको थियौँ। त्यही बेलामा नेपाल सरकारले माघ महिनामा भएको बजेट जति सबै रोका गरेको अवस्था, त्यसले गर्दाखेरि हामीले ट्रेनिङ सुचारू गर्न नसकेका हौँ र करातेको हकमा करातेले चैतदेखि नै सुरु गरिसक्यो। 1-2टा गेमले 2-4वटा गेमले चाहिँ गरिसकेको छ, आफ्नै सङ्घको इनिसिएटिभमा गरेको छ। अर्को कुरो के भने अब गभर्मेन्टले पैसा नदिएसम्म हामीले कसरी गर्ने। एसियाली खेलकुदमा विभिन्न 41 खेलमा 483 प्रतिस्पर्धा हुनेछन्। नेपालले एसियाडमा अहिलेसम्म स्वर्ण जित्न सकेको छैन। 2 रजत र 22 कांस्य गरी नेपालले एसियाडमा अहिलेसम्म 24 पदक हात पारेको छ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले विश्वकप क्रिकेट 2023 को खेल तालिका प्रकाशित गरेको छ। विश्वकप 5 अक्टोबरदेखि 19 नोभेम्बरसम्म आयोजना हुनेछ। आइसिसीले आज तालिका प्रकाशित गरेको हो। प्रतियोगिताका 48 खेल भारतका विभिन्न 10 स्थानमा खेलाइनेछ। तालिका अनुसार उद्घाटन खेलमा साबिक विजेता इङ्ल्यान्ड र उपविजेता न्युजिल्यान्ड खेल्नेछन्। यो खेल अक्टोबर 5 मा नरेन्द्र मोदी रङ्गशाला अहमदाबादमा हुनेछ। विश्व क्रिकेटको बहुप्रतीक्षित भिडन्त अर्थात् भारत र पाकिस्तान बीचको खेल अक्टोबर 15 मा खेलाइनेछ। यो खेल पनि नरेन्द्र मोदी रङ्गशाला अहमदाबादमा हुनेछ। अघिल्लो विश्वकपमा भारतसँग पाकिस्तान 89 रनले पराजित भएको थियो। विश्वकप अघि यी दुई देश एसिया कपमा समेत खेल्दैछन्। विश्वकप 46 दिनसम्म आयोजना हुनेछ। 10 टिमबाट शीर्ष 4 टोलीले सेमिफाइनल खेल्नेछन्। पहिलो स्थानको टिमले चौथो स्थानमा रहने टिमसँग पहिलो सेमिफाइनल खेल्दा दोस्रो र तेस्रो स्थानमा रहने टिमबीच दोस्रो सेमिफाइनल हुनेछ। सेमिफाइनल 15 र 16 नोभेम्बरमा हुनेछन्। फाइनल खेल 19 नोभेम्बरमा अहमदाबादमै खेलाइनेछ। जिम्बाब्वेमा जारी ग्लोबल क्वालिफायर्सबाट छनौट हुने 2 टिम आयोजक भारत, पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड, इङ्ल्यान्ड, बङ्गलादेश, अफगानिस्तान र दक्षिण अफ्रिकाले विश्वकप खेल्नेछन्। श्रीलङ्का स्कटल्यान्डलाई 82 रनले पराजित गर्दै समूह बी को शीर्ष स्थानमा रहेर आइसिसी विश्वकप छनौटको सुपर 6 मा प्रवेश गरेको छ। लगातार 4 खेल जितेको श्रीलङ्काको विश्वकप खेल्ने सम्भावना पनि बलियो बनेको छ। जिम्बाब्वेको क्विन्स स्पोर्ट्स क्लबमा टस हारेर पहिला ब्याटिङ गरेको श्रीलङ्काले 49 ओभर 3 बलमा अल आउट हुँदै 245 रन बनाएको थियो। पाथुम निशङ्काले सर्वाधिक 75 रन हाने। चरित असलङ्काले 63 रन जोडे। क्रिस ग्रेव्सले सर्वाधिक 4 विकेट लिए। जितका लागि 246 रनको लक्ष्य पछ्याएको स्कटल्यान्ड 29 ओभरमा 163 रनमै अल आउट हुन पुग्यो। ब्याटिङतर्फ समेत शानदार प्रदर्शन गरेका ग्रेप्सले 41 बलमा सर्वाधिक 56 रन बनाए पनि हार टार्न सकेनन्। महेश थिक्सानाले सर्वाधिक 3 विकेट लिए। स्कटल्यान्ड र ओमान दुवैलाई पराजित गरेको श्रीलङ्का 4 अङ्कसहित सुपर 6 मा पुगेको हो। यता अर्को खेलमा आयरल्यान्डले युएईलाई 138 रनले पराजित गर्यो। यसअघि नै बाहिरिसकेका यी दुवै टिमले प्लेअफ खेल्नेछन्। चौथो स्थानको आयरल्यान्डले समूह ए को 5औं स्थानमा रहेको अमेरिकासँग खेल्दा युएईले समूह ए को चौथो स्थानमा रहेको नेपालसँग प्लेअफ खेल्नेछ। खेलको समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।